क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ अनि त्यसपछि त्यसमा हेडिङ के हुन्छ क्यास कलेक्सन फ्रम कस्टमर आउँछ अब यो क्यास कलेक्सन फ्रम कस्टमरमा के आउँछ भन त तिमीलाई त्यस्तो कन्फ्युजन हुन्छ भनेपछि त्यति बेला हामीले के गर्ने भने नोट बनाउने बुझ्यौ वर्किङ नोट गर्ने के ल वर्किङ नोट भन्यो हामीले ठिक छ क्यास कलेक्सन यो हाम्रो यो यहाँसम्मको हेर है यसलाई म कपी गरिदिन्छु है यहाँ म वर्किङ नोट गर्छु कन्फ्युजन भयो भने चाहिँ वर्किङ नोट गर्नु है ल यहाँ हामीले वर्किङ नोट गरौँ यसले गर्दा तिमीहरूलाई सजिलो हुन्छ अब कुरो सुन वर्किङ नोटमा हेर है हाम्रो क्यास कलेक्सन फ्रम कस्टमर यसमा के आउँछन् भन एउटा सेल्स रेभेन्यू र अकाउन्ट रिसिभेबल्स सेल्स रेभेन्यू आउँछ अकाउन्ट रिसिभेबल आउँछ गुड अब हेर कति सजिलो हुन्छ क्या अकाउन्ट रिसिभेबल अब मलाई भन अनि यो क्यास पेमेन्टमा के आउँछ कस्ट अफ गुड्स इन्भेन्ट्री आउँछ इन्भेन्ट्री यो सब सप्लायर्समा इन्भेन्ट्री आउँछ हैन त फर्स्टमा त यसमा के गर्ने भने नि कस्ट अफ गुड्स सोल्ड त्यसलाई हामी के भन्छौँ कस्ट अफ सेल पनि भन्छौँ हो भनेकै के हो त हाम्रो कस्ट अफ सेल हो कस्ट अफ सेल हो कहिले कस्ट अफ गुड्स सोल्ड देला कहिले कस्ट अफ सेल देला अनि त्यसपछि अर्को के हुन्छ हाम्रो इन्भेन्ट्री वर्किङ नोट गर्ने के अनि त्यसपछि के हुन्छ एकाउन्ट पेबल हुन्छ हो यति हैन त बुझ्यौ अब हेर हाम्रो यो अब क्वेसन हेर्ने पहिला यो दुईटालाई कुरालाई हामी वर्किङ नोटबाट हेरौँ क्वेसनमा के छ त फर्स्ट हामीले के चाहिएको सेल्स त्यो कहाँ हुन्छ इन्कम स्टेटमेन्टमा ऊ सेल्स दिएको छ 1416 दिएको छ कति दिएको छ 1416 अब जाउँ यहाँ हामीले सेल्समा कति राख्ने 1416 हो त्यो प्लसमा हुन्छ कि माइनसमा हुन्छ सेल्स रेभेन्यू भन त प्लसमा हुन्छ सर प्लसमा हुन्छ नि त किनकि यो त हाम्रो रेभेन्यू हो नि त हामीलाई पैसा आएको हो नि अनि अर्को हामीलाई के चाहियो अब एकाउन्ट रिसिभेबल चाहियो कुरो बुझ्यौ अकाउन्ट रिसिभेबल हेर्ने अकाउन्ट रिसिभेबल कहाँ हुन्छ करेन्ट एसेटमा हुन्छ यो बुझिराख्नु पर्यो हामीले कहाँ हुन्छ करेन्ट एसेटमा ल छ त करेन्ट एकाउन्ट रिसिभेबल छ त करेन्ट एकाउन्ट के अरे करेन्ट एसेट्समा छ कि छैन भन्दा हेर ल एकाउन्ट रिसिभेबल छ अनि प्रिभियस इयरमा हाम्रो कति छ 200 करेन्ट इयरमा कति छ 125 अब मलाई भन इन्क्रिज भएको छ कि डिक्रिज भएको छ डिक्रिज भएको छ सर एकाउन्ट रिसिभेबल डिक्रिज भएको छ नि लास्ट इयर हेर त 2 लाख थियो के अरे 2200 थियो यो इयरमा हाम्रो 125 छ भनेपछि लास्ट इयर भन्दा यो इयरमा त डिक्रिज भएको छ कतिले डिक्रिज भएको छ 75 ले हो 75 ले डिक्रिज भएको हो किन अब मलाई भन अब हामीले के गर्ने डिक्रिज इन हेर त अकाउन्ट्स रिसिभेबल डिक्रिज इन एकाउन्ट रिसिभेबल अब मलाई कति हो 75 हो नि हजुर अब मलाई भन यो करेन्ट एसेट्स इन्क्रिज एसेट्स डिक्रिज भयो भने के हुन्छ प्लसमा हुन्छ पुरो बुझ्यो अब यो दुईटालाई जोडेर राख्दा कति हुन्छ त्यसले हामीले एड गर्दाखेरि कति हुन्छ 1491 हुन्छ पुरो बुझ्यो 1491 आयो नि अब यो 1491 लाई हामीले यहाँ राख्ने फर्मेटमा जाउँ यो त वर्किङ नोट हो कि हाम्रो भन्नु त यो त वर्किङ नोट हो नि अब 1491 लाई हामी कहाँ राख्नु
क्यास कलेक्सन फ्रम कस्टमर कति रहेछ हाम्रो 1491 प्लसमा कुरो बुझ्यौ कसरी आयो थाहा पायो यो हामीले यो क्यास कलेक्सन फ्रम कस्टमरमा हामीले सेल्स र एकाउन्ट रिसिभेबल कुराहरूलाई एडलेस गर्छौँ त्यहाँबाट जति एमाउन्ट आउँछ त्यसलाई हामीले क्यास कलेक्सन फ्रम कस्टमरमा राख्छौँ अनि त्यसपछि सप्लायर्समा हजुर भन सर त्यो प्रोसेसमा चाहिँ यो डाइरेक्ट लेख्ने हो भन्नाले त्यो तलको वर्किङ नोट देखाउनु हो, पर्दैन सुन वर्किङ नोट देखाइ पनि भयो रफमा गर्ने नि त हामीलाई सजिलो हुने भयो नि त कुरो बुझ्यौ हजुर हजुर ठिक छ उयो त हामीले अब यो के गरौँ जति यो एउटा सिंगल एमाउन्ट ल्याएर हामीले के गरौँ यहाँ राख्थ्यौँ अब यो 1491 त कसरी आएको यो भित्र त दुईटा कुरा छ नि सेल्स र एकाउन्ट रिसिभेबल्स हजुर कुरो बुझ्यौ हो यो फेयर नोट गर्ने अब हामीले यो जुन वर्किङ नोट भनिरहेको छौँ यो चाहिँ के गर्ने रफ गर्ने कुरो बुझ्यौ वर्किङ नोट रफ नोट के भने पनि भयो ठिक छ कुरो बुझ्यौ अब कुन त सप्लायर्स मलाई भन्छ यो सप्लायर्समा हेर के कुरा हुन्छ हाम्रो कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ सेल्स इन्भेन्ट्री एकाउन्ट पेबल हो यो कुरालाई खोज्ने क्वेसनमा के दिएको छ अब फर्स्ट हामी कस्ट अफ गुड्स सोल्ड जाउँ कस्ट अफ गुड्स सोल्ड त हाम्रो कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड कहाँ दिएको हुन्छ इन्कम स्टेटमेन्टमा दिएको हुन्छ ल हेर्दा कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 990 दिएको छ कति दिएको छ 990 अब हामीले के गर्ने 990 लेख्ने अब मलाई भन कस्ट अफ गुड्स सोल्ड के हुन्छ माइनस हुन्छ ब्राकेटमा हुन्छ किनकि यो त एक्सपेन्सेस हो अब के खोज्ने हामीले इन्भेन्ट्री कुरो बुझ्यौ अब इन्भेन्ट्री हेर इन्भेन्ट्री कहाँ हुन्छ करेन्ट एसेटमा हुन्छ ल हेर त करेन्ट एसेटमा इन्भेन्ट्री छ कि छैन छ यहाँ 500 छ प्रिभियस इयरमा कति छ 500 छ यो इयरमा कति छ 525 छ अब मलाई भन इन्क्रिज कि डिक्रिज इन्क्रिज भएको छ कुरो बुझ्यौ कति 25 ले हो 25 ले इन्क्रिज भएको छ हो इन्क्रिज इन इन्भेन्ट्री कति 25 अब मलाई भनिदेऊ यो प्लस हुन्छ कि माइनस हुन्छ इन्भेन्ट्री भनेको के एसेट होइन माइनस हुन्छ सर इन्भेन्ट्री एसेट होइन हो यो त एसेट हो नि एसेट चाहिँ इन्क्रिज भयो त्यही भएर माइनस हुने भयो कुरो बुझ्यौ अनि त्यसपछि अब हामीले के खोज्ने एकाउन्ट पेबल खोज्ने कुरो बुझ्यौ एकाउन्ट पेबल हेर एकाउन्ट पेबल कहाँ हुन्छ ल्याबिलिटिज भन्छ करेन्ट ल्याबिलिटिज भन्छ एकाउन्ट पेबल दिएको छ एकाउन्ट्स पेबल करेन्ट प्रिभियस इयरमा कति छ 330 करेन्ट इयरमा कति छ 370 $40 ले के भयो इन्क्रिज भयो इन्क्रिज भयो नि लास्ट इयरको भन्दा यो इयरमा बढेको छ कतिले $40 ले कुरो बुझ्यौ इन्क्रिज इन एकाउन्ट पेबल कति $40 माइनसमा हुन्छ एकाउन्ट पेबल भन्ने ल्याबिलिटी छैन र प्लस हुन्छ प्लस ल्याबिलिटी हो ल्याबिलिटी इन्क्रिज भयो प्लस कि माइनस प्लस हुन्छ सर प्लस हुन्छ नि त यो रुल बिर्स्यो फेरि ल्याबिलिटिज इन्क्रिज भयो प्लस हुन्छ एसेट्स इन्क्रिज भयो ठिक छ अब भन कति भयो त टोटल अब यति नै होइन त यो सप्लायर्सको हेडिङमा पर्ने ल भन यो क्यालकुलेसन गरेर कति हुन्छ 990 25 दुईटा एड हुन्छ नि यो माइनस हुन्छ कति भयो अन्सु भन -975 माइनस
975 975 हो कुरो बुझ्यौ अब यो एमाउन्ट हामीले कहाँ राख्ने सप्लायर्समा जाने पेमेन्ट टु सप्लायर्स कति माइनस 975 हो नि त कति भनेको रे 975 ठिक छ कुरो बुझ्यौ अब न यहाँसम्म नबुझेको को छ भन्नु त सर त्यो अकाउन्ट्स पेएबल त्यो अलिक बुझेन सर भर्खरै भएको के बुझिन भन्नु त सर त्यो इन्क्रिज कि डिक्रिज पो भएको थियो त्यो त हाम्रो डिक्रिज भएको थियो त के अरे इन्क्रिज भएको थियो नि हेर त इन्क्रिज इन एकाउन्ट पेएबल $40 बढेको थियो नि त हजुर अनि यो एकाउन्ट पेएबल भनेको के हो ल्याबिलिटी हैन हो सर भन्नु त अनि ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ प्लस कि माइनस प्लस हुन्छ प्लस प्लस हुन्छ ए बुझ्यो सर ल अब अगाडि हेर त्यसपछि के छ हाम्रो यो अपरेटिङ एक्सपेन्सेस छन् हो अपरेटिङ एक्सपेन्सेस छ और अपरेटिङ एक्सपेन्सेस अब यहाँ छोटो के दिएको छ हेडिङ दिएको छ भने हेडिङ गर्ने अपरेटिङ एक्सपेन्सेसमा इन्कम स्टेटमेन्ट हैन अपरेटिङ एक्सपेन्सेस कहाँ हुन्छन् इन्कम स्टेटमेन्टमा हुन्छन् अब यहाँ हिट लाइट यस्तो भनेर दिएको छ छुट्टै छुट्टै राखे भयो हैन अपरेटिङ एक्सपेन्सेस एकैचोटि राख्ने हो भने नि भएले अब यसो गरे पनि भयो ठिक छ तिमीलाई सजिलो जे गर्दा पनि भयो फर अपरेटिङ एक्सपेन्सेस अब भन अपरेटिङ एक्सपेन्सेस के छन् त तर अपरेटिङ एक्सपेन्सेस तपाईको एउटा स्यालेरी छ पेमेन्ट र डेप्रिसिएसन स्यालेरी बाइक सबैले हुन्छ हैन सर हो त्यही त एउटा स्यालेरी छ स्यालेरी हाम्रो कति छ ल पहिला हामी स्यालेरी लेखौँ स्यालेरी छ स्यालेरी कति गरे अंशु भन त स्यालेरिज स्यालेरी सर 195 195 195 छ त्यसपछि अर्को के छ भन हिट लाइट एन्ड पावर त्यसपछि हिट छ है $70 युटिलिटी एक्सपेन्सेस सर हिट कति छ $70 छ अनि त्यसपछि के युटिलिटी छ युटिलिटी कति छ युटिलिटी एक्सपेन्सेस होइन सर मैले हिट लाइट एन्ड पावरलाई युटिलिटी एक्सपेन्सेस भनेको सर सर हिट लाइट एन्ड पावरलाई नि युटिलिटी एक्सपेन्सेस भनेको सर मैले ल ठिक छ ल भयो अनि हिट लाइटले लेख्यो हिट 70 भयो अनि प्रोपर्टी ट्याक्स हाम्रो प्रोपर्टी ट्याक्स कति छ प्रोपर्टी ट्याक्स सर 2 रुपैयाँ $2 हो प्रोपर्टी ट्याक्स हाम्रो कति छ $2 छ अब सर मिसलिनियस एक्सपेन्सेस मात्र सर प्रोपर्टी ट्याक्स हाम्रो 2 छ अनि त्यसपछि अरु के छ भन अनि प्रोपर्टी ट्याक्समा प्याटेन्ट एमोर्टाइजेसन पर्ने किनकि यो भनेको भ्यालु घट्नु डेप्रिसिएसन भनेको भ्यालु घट्नु यो क्याश आइटम होइनन् अनि मिसलेनियस एक्सपेन्सेस भन अरु के छ मिसलिनियस एक्सपेन्सेस $2 सर इन्ट्रेस्ट एक्सपेन्सेस को त सर छुट्टै हुन्छ हैन सर मिसलेनियस एक्सपेन्सेस हाम्रो कति छ $2 छ $2 अब मलाई एउटा कुरा भन्नु यो हाम्रो स्यालेरी प्लस हुन्छ कि माइनस हुन्छ यो त एक्सपेन्सेस स्यालेरी माइनस हुन्छ सर हो माइनस हुन्छ किनकि यो त पैसा त्यो पनि माइनस हुन्छ सर त्यो पनि माइनस हुन्छ पुरो बुझ्यौ ए बुझ्यौ किनकि एक्सपेन्सेस माइनस हुन्छन् पुरो बुझ्यौ एक्सपेन्सेस माइनस हुन्छ भन एउटा सोध्नु थियो के त्यो एउटा क्याश अपरेटिङ एक्सपेन्स भन्ने छ नि त्यहाँ त्यो भित्र यही त नि क्याश फर एसोन यही त नि क्याश अपरेटिङ एक्सपेन्सेस ल त्यो त हो सर हैन के त्यो हले त्यो नोट पठाउनु भएको छ नि त्यो बक्सा भित्र के
त्यहाँ एउटा क्यास अपरेटिङ एक्सपेन्स भन्ने छ नि होइन, अनि त्यो भनेको अपरेटिङ एक्सपेन्स माइनस डिप्रिसिएसन होइन। हामीले क्वेसनले अपरेटिङ एक्सपेन्स त भनेको छैन, डिप्रिसिएसन चाहिँ भनेको छ, अनि 0 माइनस त्यो डिप्रिसिएसन लेख्न मिल्छ कि मिल्दैन? कस्तो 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 रे? त्यो क्यास अपरेटिङ एक्सपेन्स भन्ने हेडिङ छ होइन, त्यो बक्साभित्र, अनि क्यास अपरेटिङ एक्सपेन्स भनेको अपरेटिङ एक्सपेन्स माइनस डिप्रिसिएसन है सर। अनि अपरेटिङ एक्सपेन्स भनेको क्वेसनले दिएको छैन तर डिप्रिसिएसन दिएको छ भनेपछि त्यो 0 माइनस डिप्रिसिएसन लेख्न मिल्छ? अनि अपरेटिङ एक्सपेन्सेस 0 दिएको छ, अनि डेप्रिसिएसन हाम्रो दिएको छ 40 छ, 40 छ। 0 माइनस 40 लेख्न मिल्छ कि मिल्दैन? त्यो अब दिएकै छैन। कुरो सुन न, अब त्यो गरेर के काम तिम्रो? ल भने त डेप्रिसिएसनलाई लिने नै होइन तिमी, डेप्रिसिएसन त लिने हो र? डेप्रिसिएसन लिने होइन नि त। अनि त्यो नलिने हो भने त्यो 0 अपरेटिङ एक्सपेन्सेसलाई 0 मान्यो तिमीले, टोटल अपरेटिङलाई 0 कसरी मान्छौ त? तिम्रो कुरो नै मिलेन क्या। जस्तो तिमीले के भन्यो भने ल यहाँ तिमीले भनेको कुरा लेखिदिन्छु ल। जस्तो तिमीले अपरेटिङ एक्सपेन्सेस भन्यो, अनि त्यसपछि यहाँ डेप्रिसिएसन भन्यो। डेप्रिसिएसन कति भन्यो तिमीले? $40 भन्यो हो, 40 भन्यो। अब तिमीले क्यास अपरेटिङ तिमी के निकाल्दैछौ? क्यास अपरेटिङ एक्सपेन्स। अब मलाई भन यो इक्वल्स के हुन्छ? अपरेटिङ एक्सपेन्स टोटल अपरेटिङ एक्सपेन्सेस माइनस डेप्रिसिएसन हो। अब मलाई भन यहाँ टोटल अपरेटिङ एक्सपेन्सेस कति छ? 40 छ, माइनस डेप्रिसिएसन कति छ? 40 छ, इक्वल्स टु तिम्रो क्यास अपरेटिङ एक्सपेन्स कति? 0 आयो नि त। 40 चाहिँ कहाँबाट आयो सर? अगाडिको। अनि यो डेप्रिसिएसन भने के हो भन त? होइन डेप्रिसिएसन होइन, अपरेटिङ एक्सपेन्स चाहिँ 40 कसरी आयो नि? अगाडिको हो। तिमी एउटा मलाई कुरा भन, डेप्रिसिएसन भनेको अपरेटिङ एक्सपेन्सेस होइन? हो। अनि टोटल अपरेटिङ एक्सपेन्सेस कति त अब तिम्रो यो केसमा? 40 नै भयो फेरि। अनि 40 नै भएन त यो? भन त। भयो। अनि 40 बाट अब तिमीले यहाँ तिम्रो डेप्रिसिएसन कति हो? 40 भनेपछि क्यास अपरेटिङ एक्सपेन्सेस कति? 40 बुझेनौ तिमीले? 0 नै भयो। बुझे सर। 0 भयो त। किनकि अब कुरा सुन न, यहाँ हेर, यहाँ तिम्रो अपरेटिङ एक्सपेन्सेस कति छ? 1364 छ। कुरो बुझ्यौ? 1364 हो यो टोटल, यो सबै अपरेटिङ एक्सपेन्सेस हुन्। अब यसमा हामी के छोड्दैछौँ? एक्सक्लुडिङ इन्ट्रेस्ट, प्याटेन्ट, एमोर्टाइजेसन अनि डेप्रिसिएसन। कुरो बुझ्यौ? ठिक छ ल, ठिक छ सर। अब मलाई भन यति गर्यो भनेपछि है अदर क्यास अपरेटिङ एक्सपेन्सेस, यो अरू पनि छन् नि, के भन्ने हामीले अदर क्यास अपरेटिङ एक्सपेन्सेस भन्ने, अब एकदम क्लियर हुन्छ। ल अब यसलाई क्यालकुलेट गरेर कति हुन्छ? गर्दा क्यालकुलेट गरेर कति हुन्छ? छिटो गरौँ न हौ। 121 आयो। 121 कसरी आउला? यो सबै माइनसमा छ, 121 आउला रे। ए माइनस है, सबै माइनसमा छ, माइनस सबै एड हुन्छन्। -269 हो। -269 ए हो अरू। ल कुरो बुझ्यौ? अब हेर है, हामीले यसलाई यसरी लेख्न सक्छौँ। यो यति नगरेर यो केही पनि नदेखाएर फर क्यास अपरेटिङ अदर क्यास अपरेटिङ एक्सपेन्सेस कति? 269 269 थियो। कुरो बुझ्यौ?
हेर त यो कसरी आयो हामीले बुझ्यौँ। ल अब के को पालो? इन्ट्रेस्टको कुरो बुझ्यौ। अब कुरो सुन है, योसँग रिलेटेड करेन्ट एसेट करेन्ट लायबिलिटी छ कि त्यो हेर्नुपर्छ नि त हामीले त। त्यो त केही पनि हेरेनौँ हामीले। ल हेर, यो मिसलेनियस एक्सपेन्सेस, प्रोपर्टी ट्याक्स, यो हाम्रो यो हिट लाइट स्यालेरीसँग रिलेटेड कुनै छ त हेर्ने त्यही करेन्ट एसेट करेन्ट लायबिलिटीमा? त्यस्तो केही छ? छैन। यहाँ पनि त्यस्तो केही छ? छैन। भएको भए लेख्थ्यौँ। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी भनेको भयो त्यो पनि हामीले त्यही लेख्थ्यौँ। प्रिपेमेन्ट स्यालेरी भनेको भयो त्यो पनि हामीले यही लेख्थ्यौँ। तर त्यस्तो केही पनि दिएको छैन अहिले, त्यही भएर हामीले केही पनि लेखेनौँ। अब त्यसपछि जाउँ अर्को। अब इन्ट्रेस्टको पालो। अब मलाई भन त इन्ट्रेस्टमा के छ त? अब पहिला हामीले इन्ट्रेस्टको एमाउन्ट हेर्ने। यहाँ इन्ट्रेस्ट छ, इन्ट्रेस्टमा 45 छ हो। इन्ट्रेस्टमा हामीले 45 छ। पहिला यो कुरालाई हामीले लेख्नु पर्यो। ल हेर, वर्किङ नोटमा जाउँ हो। अनि अब मलाई भन इन्ट्रेस्ट कति छ? -45। अब पहिला इन्ट्रेस्टमा त ल हेर है, इन्ट्रेस्टमा के त भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस माइनस कति हो रे? 45। 45 छ। ए बुझिरहेको छ अरूले? चुप्प लागेर नबस्नु है, फेरि अर्को पछि मैले बुझेन भन्नु नभन, अहिले भन्नु पर्यो। म पछि अब यो रिपिट गर्दिनँ है। बुझिरहेछ सर। अनि त्यसपछि अर्को अब इन्ट्रेस्ट पछि ल हेर त, इन्ट्रेस्टसँग रिलेटेड यो त हामीले इन्कम स्टेटमेन्टबाट ल्यायौँ यो इन्ट्रेस्ट। तो तपाईँले इन्ट्रेस्ट पेएबल भन्नुभयो क्या हो। अब इन्ट्रेस्टसँग रिलेटेड कुनै छ नि त? करेन्ट एसेट हेर्ने, प्रिपेमेन्ट इन्ट्रेस्ट छ? छैन। अब करेन्ट लायबिलिटीमा हेर्ने, छ इन्ट्रेस्टको कुरो? छैन। कहिलेकाहीँ यहाँ दिएको हुन्छ इन्ट्रेस्ट पेबल भनेर दिएको हुन्छ, त्यसलाई पनि ल्याउनु पर्छ, यहाँ छैन। त्यसो भनेपछि यति मात्रै रहेछ। हामीले इन्ट्रेस्ट पेमेन्टमा कति गरिदिन्छ? -45 गर्ने। बुझ्यौ? इन्ट्रेस्टमा हामीले कति गर्ने भन? -45। अब त्यसपछि के त? ट्याक्स हो। अब ट्याक्समा हेर, यो ट्याक्स भनेर हेडिङ राखौँ। वर्किङ नोटमा जाउँ। त्यो वर्किङ नोट गऱ्यो भने, रम नोट गऱ्यो भने तिमीलाई सजिलो हुन्छ क्या। ट्याक्सेस, अब यो ट्याक्सेसमा के आउँछ नि त? एक त ट्याक्स एक्सपेन्सेस आउँछ। ट्याक्सेस एक्सपेन्सेस कति दिएको छ? -12। यो इन्कम स्टेटमेन्टमा हेर्ने हेर त, इन्कम ट्याक्सेस 12 दिएको छ। 12 भनेको माइनस। अब यो इन्कम बिफोर ट्याक्स कहाँ गयो? यो त नेट इन्कमको कुरो, नेट इन्कमको कुरो आउँदैन यो। यसले क्यास इनफ्लो र आउटफ्लो गराएको हुँदैन। यो त क्यास हाम्रो जुन इनफ्लो र आउटफ्लोको ट्रान्जेक्सन छ त्यसको डिफरेन्स एमाउन्ट हो यो। त्यही भएर यो चाहिँ आफैमा इनफ्लो र आउटफ्लो होइन। त्यही भएर हामीले इन्कम रिटेन्ड अर्निङका कुराहरूलाई ल्याउँदैनौँ। अनि इन्कम ट्याक्सेस, इन्कम ट्याक्स कति छ? 12 छ माइनसमा। अब योसँग रिलेटेड कुनै हाम्रो त्यस्तो छ त? ब्यालेन्स सिटमा हेर्ने करेन्ट एसेट करेन्ट लायबिलिटी, इन्कम ट्याक्स पेएबल छ। पहिला करेन्ट एसेटमा हेर्ने छ? छैन। अब करेन्ट लायबिलिटीमा हेर्ने ट्याक्स पेएबल्स। सर तपाईको यो ट्याक्स पेएबल तपाईको करेन्ट एसेटमा के आउँछ सर? के भएर आउँछ? के भने? करेन्ट एसेटमा ट्याक्स पेएबल हेर्नुपर्छ भनेर सोध्नु खोजेको कि सर मैले, के भएर आउन सक्छ भन्नु खोजेको करेन्ट एसेटमा चाहिँ। ए प्रिपेड ट्याक्स, प्रिपेड ट्याक्स, प्रिपेड ट्याक्स हुन सक्छ सर त्यो। अब हेर, करेन्ट लास्ट इयर कति छ? 20। यो इयरमा कति छ? 10। 10 अब -10 हुन्छ सर। हो डिक्रिज भयो नि। हजुर। अनि यो त करेन्ट लायबिलिटी हो। लायबिलिटिज डिक्रिज भयो भने के हुन्छ? माइनस। माइनस हुन्छ सर। लायबिलिटिज डिक्रिज भयो भने के हुन्छ? माइनस। अब हामीले के गर्ने? डिक्रिज इन ट्याक्स लायबिलिटी, ट्याक्स पेएबल। कति?
-10 -10 अब भन हाम्रो टोटल कति भयो त बाहिर -22 -20 -22 भयो कुरो बुझ्यो अब यो ट्याक्सको हेडिङमा लाने -22 हेर यहाँनिर त कति हुँदो रहेछ कति हुने रहेछ -22 कुरो बुझ्यो ठिक छ ठिक छ सर यति नै हो नि त हाम्रो हजुर सर यतिलाई अब टोटल हामी के गर्दिने नेट क्याश प्रोभाइडेड बाइ अपरेटिङ एक्टिभिटी हो त्यो भन्ने कति त ल हेर यो सबै एड गर्ने एडलेस गर्ने 1491 180 सर 180 प्लस कि माइनसमा प्लसमा हुन्छ सर प्लसमा 180 आयो कुरो बुझ्यो यो सबैलाई लेस गरौँ माथि कुरोलाई एड गरिदियो हाम्रो के आयो नेट क्यास प्रोभाइडेड बाइ अपरेटिङ एक्टिभिटिज आयो अब हामीले इन्भेस्टिङ एक्टिभिटिजमा जाने इन्भेस्टिङ एक्टिभिटीमा के हुन्छ हाम्रो युएस ट्रेजरी बिलका कुराहरू हुन्छन् ल्यान्डका कुराहरू हुन्छन् बिल्डिङका कुराहरू भेहिकलका कुराहरू हुन्छन् इन्भेस्टमेन्टका कुराहरू हुन्छन् यो त हामीलाई थाहा छ नि फर्मेट त कुरो बुझ्यो अब युएस ट्रेजरी बिलहरू पहिला ल हेर्दा अब हेर युएस ट्रेजरी बिल पहिला हाम्रो हो यो पहिला यहाँ हेर यो त हाम्रो लङ टर्म एसेटहरू कहिलेकाहीँ लङ टर्म एसेटसँग रिलेटेड हाम्रो एक्टिभिटिजहरू करेन्टमा राखी हुन्छ कुरो बुझ्यो करेन्ट पोर्सन अफ लङ टर्म भनेको करेन्ट नै हुन्छ ब्यालेन्स सिटमा करेन्ट दिएको हुन्छ तर त्यो इन्भेस्टिङ अर फाइनेन्सिङ एक्टिभिटिज हुन्छ जस्तो नोट्स पेबल छ नोट्स पेबल पनि हाम्रो करेन्ट लाइबिलिटिजमा दिएको हुन्छ तर त्यो कुन करेन्ट लाइबिलिटिज कुन पोर्सन दिएको हुन्छ भने नि करेन्ट पोर्सन अफ लङ टर्म ल्याबिलिटिजको करेन्ट पोर्सनलाई करेन्ट ल्याबिलिटिजमै दिएको हुन्छ तर त्यो लङ टर्म ल्याबिलिटिज भएको कारणले त्यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमै राख्नुपर्छ त्यस्तै ट्रेजरी बिल हाम्रो करेन्ट एसेट छ यो 6 मन्थको दिएको हो तर यसलाई हामीले इन्भेस्टिङ एक्टिभिटिज भएकोले यसलाई हामीले इन्भेस्टिङ एक्टिभिटिजमै राख्नुपर्छ तर ब्यालेन्स सिटमा करेन्ट एसेटमा दिएको हुन्छ तर यो हो इन्भेस्टिङ एक्टिभिटिज त्यही भएर युएस ट्रेजरी बिल लास्ट इयर हाम्रो कति छ 0 यो इयरमा कति छ 25 भनेको पर्चेस गरेको रहेछ हामीले एक्विजिसन अफ युएस ट्रेजरी बिल अब भन हामीले के गर्ने पर्चेस अफ युएस ट्रेजरी बिल कति त भन -25 कति थियो रे -25 -25 किनकि पर्चेस गरेको हो पर्चेस गरेको एसेट्स इन्क्रिज भएको एसेट्स इन्क्रिज भयो भने के हुन्छ लास्ट इयर कति थियो जान्छ नि त हेर लास्ट इयर कति थियो 0 यो इयरमा कति छ 25 भनेपछि कति भयो त 25 ले इन्क्रिज भयो इन्क्रिज इन ट्रेजरी बिल भनेको पर्चेस अफ ट्रेजरी बिल हो 25 भयो अनि त्यसपछि हेर ल्यान्ड एक्विजिसन अफ ल्यान्ड हेर्दा ल्यान्डको कुरा हेर्ने हामीले अब कुरा सुन हजुर भन्नु त सर ट्रेजरी बिलको मिनिङ चाहिँ के हो सर खासमा भन्नाले यो कस्तो अवस्थामा हुन्छ अथवा केमा सर ए ट्रेजरी बिल भनेको जस्तो गभर्नमेन्टले पब्लिकबाट लोन इस्यु गर्छ के अरे लोन लिन्छ नि त पब्लिकबाट लोन लिन्छ गभर्नमेन्टलाई पैसा चाहिरहेको हुन्छ नि त कुरो बुझ्यौ उसले कि त अब लोन लिँदाखेरि कि त उसले यो फरेन कन्ट्रीहरूबाट लोन लिनुपर्छ कि त अब आइएमई भयो अनि तिम्रो यो वर्ल्ड ब्याङ्क भयो एसियन डेभलपमेन्ट ब्याङ्क भयो यिनीहरू ब्याङ्कबाट यी ब्याङ्कहरूबाट लोन लिन्छ कहिलेकाहीँ बाहिरबाट लोन नलिएर है इन्टरनली उसले के गर्छ त लोन लिन्छ हाम्रो आफ्नै पब्लिकबाट त्यति बेला अब लोन लिने बेलामा त लोन त सर्टिफिकेट दिनुपर्छ नि त गभर्नमेन्टले एउटा सर्टिफिकेट त दिनु पर्यो नि जस्तो ब्याङ्क गभर्नमेन्टले लोन लियो मैले पैसा दिएँ उसलाई सर्टेन इन्ट्रेस्ट लिने गरेर मैले गभर्नमेन्टलाई पैसा दिएँ अब उसले मलाई सर्टिफिकेट दिन्छ नि त त्यतिकै त दिँदैन केही न केही प्रमाण त दिन्छ नि त हो त्यो भनेकै ट्रेजरी बिल हो सर हामीले गभर्नमेन्टलाई पैसा दिए जस्तो सर हाम्रो अर्गनाइजेसन अथवा कम्पनीले कस्तो कस्तो रे भन्नाले गभर्नमेन्टले पब्लिकबाट लोन लियो भने चाहिँ हामीले पनि त्यो लोन दिए जस्तो होइन दिएको हुन्छ त्यही त दिएको सर अब तिमीले सुन अब कुरो सुन है
यो यस्तो हो क्या, जब बजेट डेफिसिट हुन्छ नि, बजेट घाटा भन्छन् नि, बजेट डेफिसिट हुन्छ नि, बजेटमा एमाउन्ट पुग्दैन क्या। जस्तो नेपालमा अहिले नेपालकै कुरा गरौँ न, नेपालमा कति उठायो भने कर चाहिँ सबै कर त्यहाँबाट पैसा कति उठ्यो भने नि, इन्ट्रेस्ट ट्याक्स हो अनि सबै ड्युटिजहरू गरेर तिम्रो 14 अर्ब उठ्यो, 14 अर्ब, तर बजेट चाहिँ 17 अर्बको बनाइदियो। अब भन गभर्मेन्टसँग पैसा कति छ? 14 अर्ब छ नि त, किनकि उसले उठाएको त त्यति, उसँग त्यति छ। अब तर बजेट भनेको त खर्चको एक्सपेन्डिचरको यो इस्टिमेसन हो नि त। अब हामी यति खर्च गर्ने हो भनेको हो नि त, तर खर्च गर्नुपर्ने कति देखिन्छ? 17 अर्ब देखिन्छ, तर गभर्मेन्टसँग पैसा कति छ? 14 मात्रै छ, 14 अर्ब मात्रै छ। अब के गर्ने त? अब 3 अर्ब कहाँबाट लिने त भनेपछि के हामीले अब विदेशबाट लिनु पर्यो कि अब नेपालकै पब्लिकबाट उठाउनु पर्यो? अब नेपालकै पब्लिकबाट उठाउनु पर्यो भने नि अब त्यति बेला सेन्ट्रल ब्याङ्क, गभर्मेन्टको ब्याङ्क भनेको कुन हो? नेपाल राष्ट्र ब्याङ्क हो नि त, सेन्ट्रल ब्याङ्क हो नि त। हो त्यो ब्याङ्कले के गरिदिन्छ? पब्लिकलाई ट्रेजरी बिल इस्यु गर्छ। कति अर्बको? 3 अर्बको, 3 अर्बको, कुरो बुझ्यो? अब त्यो अब के गर्छु भने चाहिँ जस्तो मसँग 10 लाख रुपियाँ छ, अब मैले के गर्छु? सेन्ट्रल ब्याङ्कमा गएर त्यहाँबाट एउटा फर्म ल्याएर 10 लाख रुपियाँ उसलाई दिन्छु अनि 10 लाख रुपियाँको ट्रेजरी बिल मलाई दिन्छ भनेको त्यो कागज मलाई दिन्छ। कुरो बुझ्यौ? मैले के किने? राष्ट्र ब्याङ्कबाट, राष्ट्र ब्याङ्कमा गएर बालुवाटार गएर मैले के गरेँ? ट्रेजरी बिल ल्याएँ, उसको कागज लिए, मैले 10 लाख रुपियाँ उसलाई उसको खातामा राखिदिएँ। कुरो बुझ्यौ? यस सर। अब उसले मलाई सर्टेन यो 6 मन्थ, 3 मन्थ, 9 मन्थ, 9 मन्थ जाँदैन, जेनरली लिने भनेको 6 मन्थको लागि हुन्छ क्या ट्रेजरी बिलहरू। कुरो बुझ्यो? त्योभन्दा माथि लिन्छ भने फेरि गभर्मेन्टले 10 वर्ष 15 वर्षको लागि लोन लिन्छ, फेरि लङ टर्म लोन लिन्छ, त्यसलाई हामी ट्रेजरी नोट भन्छौँ। सर्ट पिरियडको लागि लिने हो है, 6 मन्थभन्दा कमको लागि लिने हो भने 180 डेज, 90, खास गरिकन ट्रेजरी बिलहरू 180 डेजकै हुन्छन्। 180 डेज भनेको 6 मन्थ हो। 6 महिनाको लागि लोन लिन्छ भने त्यसलाई हामी ट्रेजरी बिल भन्छौँ। बुझ्यौ तिमीले के रहेछ यो ट्रेजरी बिल भनेको? मजाले बुझ्छु। अब जाउँ, अब त्यसपछि हेर अरू के छ त अब हेर है। अब हामीले इन्भेस्टिङ गर्दैछौँ, इन्भेस्टिङमा यो हेर त, युएस ट्रेजरी बिल लेख्यौँ, एकाउन्ट पेबल हामीले माथि लेखिसक्यौँ, इन्भेन्ट्री माथि लेखिसक्यौँ। अब यतातिर जाउँ, लङ टर्म ल्याबरेज एसेटतिर जाउँ, किनकि इन्भेस्टिङ एक्टिभिटिज बनाउँदाखेरि हामीले जहिले पनि लङ टर्म एसेटलाई हेर्ने हो। प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट, हाम्रो इन्भेस्टमेन्ट, यिनीहरूलाई हेर्ने हो। अब मलाई भन, ल्यान्ड कति छ? लास्ट इयर कति थियो? 80। यो वर्ष कति छ? 100। भनेपछि $20 के भएको रहेछ? बढेको छ। बढ्नु भनेको के हो? कति बेला बढ्छ त? जब पर्चेज गर्छ, पर्चेज गर्यो भने बढ्ने हो नि त। त्यही भएर यो पनि के हो त? एक्विजिसन हो। एक्विजिसन अफ ल्यान्ड भने कति? 20। अब भने किन्यो भने पैसा जान्छ, माइनस हुने भयो। कुरो बुझ्यौ? किन्यो भने पैसा जान्छ, माइनस हुने भयो। ल अब त्यसपछि अर्को हेर्ने, हामीले यहाँ के लेख्नुपर्छ? यो इन्भेस्टिङ एक्टिभिटीमा के लेख्नुपर्छ? फिक्स एसेट्सको कुराहरू। अब फिक्स एसेटमा अरू हेर्ने के छ? अरू बिल्डिङ छ। बिल्डिङ हेर, प्रिभियस इयरमा कति थियो? 450। यो इयरमा कति छ? 510। यहाँ पनि त के छ? पर्चेस गरेको देखिन्छ। अब यहाँ पर्चेस सेल केही गरेको छ कि तल एडिसनल इन्फर्मेसन हेर्ने? यहाँ त एडिसनल इन्फर्मेसन केही पनि दिएको छैन। कुरो बुझ्यौ? नत्र केही कुराहरू सेल गरेको, पर्चेस गरेको एडिसनल इन्फर्मेसन दिन सक्छ। त्यही भएर एडिसनल इन्फर्मेसन हेर्ने, इन्कम स्टेटमेन्ट हेर्ने, ब्यालेन्स सिट हेर्ने, सबै कुरा हेर्दै जाने हो हामीले। अहिले केही पनि दिएको छैन, त्यही भएर हामीले के गरौँ? यही मात्र यो एमाउन्टलाई हामीले के भन्छौँ? जति बढेको छ त्यति नै हामीले पर्चेस गरेको हो भन्ने भन्छौँ। कति पर्चेस गरेको रहेछ भन? 60 भयो नि त, होइन त? $60 पर्चेस गरेको रहेछ। हेर त, 60 ले इन्क्रिज भएको छ। 60 ले इन्क्रिज हुनु भनेको $60 पर्चेस गरेको। $60 को हाम्रो यो के अरे बिल्डिङ के गरेको रहेछ त? पर्चेस गरेको रहेछ। पर्चेस गर्यो भने के हुन्छ त? माइनस हुन्छ। कुरो बुझ्यौ? अब मलाई भनौँ, अब अरू के छ भनौँ? अब हामीले फेरि ल हेर, इन्भेस्टिङ एक्टिभिटिजमा हेर्ने। इन्भेस्टिङ एक्टिभिटिजको लागि लङ टर्म ल्याबिलिटी, लङ टर्म एसेट हेर्ने। लङ टर्म एसेटमा एउटा ल्यान्ड थियो, लेख्यौँ, बिल्डिङ लेख्यौँ। अब हेर त, प्याटेन्ट छ। यो डेप्रेन्टको कुरो आएन। अनि ल हेर, प्याटेन्ट छ। प्याटेन्ट कति भएको छ हेर त? प्रिभियस इयरमा कति थियो?
110 करेन्ट इयरमा कति छ 90 भनेको $20 घटेको छ जति घटेको छ त्यो एमोर्टाइज भएको हो भन्छ डेप्रिसिएट भएको एमोर्टाइज भएको हो भन्छ कुरो बुझ्यो ल एमोर्टाइज भएको $20 हो ल हेर त इन्कम स्टेटमेन्ट हेर त प्याटेन्ट एमोर्टाइजेसन $20 छ वास्तवमा यो सेल गरेको हो र नत्र घट्नु भनेको त सेल गर्नु होइन र अब एसेट्स कति बेला घट्छ जब डेप्रिसिएट हुन्छ त्यति बेला घट्छ अर्को जति बेला हामीले सेल गर्छौँ त्यति बेला डिक्रिज हुन्छ अहिले सेल गरेको हो र होइन हामी सेल लेख्थ्यौँ तर सेल गरेको होइन किनकि उसले क्लियरली यही भनिदिएको छ यो एमोर्टाइज्ड हो कुरो बुझ्यो यो चाहिँ एमोर्टाइज हजुर प्याटेन्ट हुँदैन होला प्याटेन्ट त सेल गर्न मिल्छ र भन त प्याटेन्ट यसो हुन्छ अब हामीले कसैले प्याटेन्ट दिन सक्छौँ आफ्नो राइट हो नि र बेच्न सक्छौँ नि त प्याटेन्ट दिन सकिन्छ होइन तर अब यो केस एकदमै कम हुन्छ एकदमै कम हुन्छन् भनौँ न प्याटेन्ट सेल गरेको त मैले आजसम्म केस पनि बनाएको छैन होइन तर प्याटेन्ट घट्यो भने त्यो एमोर्टाइज नै हुन्छ तर सेल चाहिँ गर्न सकिन्छ मलाई राइट छ भने मैले बेच्न सक्छु कुरो बुझ्यो मलाई के बनाउने छ मलाई एउटा मोबाइलको सफ्टवेयर बनाउने मसँग प्याटेन्ट छ क्या भनेपछि त्यो सफ्टवेयर मैले मात्रै बनाउँछु अरूले बनाउन पाउँदैन अब तिमीले भन्यौ नि ल अनुपले त्यो सर त्यो म पनि बनाउन चाहन्थेँ होइन ल तपाईँ मलाई त्यो अलिअलि राइट दिनु न त्यो तपाईँको राइट जुन छ त्यो मलाई दिनु न म तपाईँलाई पैसा दिन्छु भने म दिन सक्छु कि सक्दैन एउटा कागज प्रिपेयर गरेर म वकिल सोकिल ल्याएर है अब कम्पनी रजिस्टर कार्यालयमा गएर म अगाडि बढाउँछु नि त कुरो बुझ्यौ ठिक छ बेच्न सकिन्छ तर त्यो बेचेको केस चाहिँ मैले भनिहालेँ नि अहिलेसम्म चाहिँ गरेको छैन बेचको केस बरु पर्चेज गरेका केस चाहिँ पढेका छौँ क्या कुरो बुझ्यौ गुडविल पर्चेज हुन्छ प्याटेन्ट पर्चेज गर्छौँ हामी पर्चेज गरेका केस चाहिँ धेरै हुन्छन् सेल गरेका केस कमै हुन्छन् अब मलाई भन्नु त हामीले पर्चेज गर्न सक्छौँ भने उसले बेचेको होइन र हजुर उसको सेल भयो हामीले पर्चेज गरेको भने चाहिँ इम्पोसिबल भन्ने त होइन नि त पर्चेज गरेका केस दिन्छ क्वेसनमै छन् गुडविल पर्चेज गरेको हुन्छ प्याटेन्ट पर्चेज गरेको हुन्छ बरु बुझ्यो अब पर्चेज गरे त उसले सेल अर्कोले त सेल गरेको हो नि हामीले पो पर्चेज गर्यौँ भनेपछि सेलिङ एक्टिभिटिज त हुँदो रहेछ नि त यसमा पनि ठिक छ अब ल हेर यो भयो अहिले चाहिँ एमोर्टाइज भएको यति भयो अनि त्यसपछि लङ टर्म टोटल भयो भनेपछि केही पनि छैन ल अब यति गऱ्यो भनेपछि हाम्रो यो इन्भेस्टिङ एक्टिभिटिज सक्यो इन्भेस्टिङ एक्टिभिटिजमा यति मात्रै रहेछ ल भन के छ भन त्यो बराबर भएर नलेखेको के रे कति भयो भन त 60 -60 लेख्नु न सर अब त्यसमा बिल्डिङमा ल भयो अनि टोटलमा चाहिँ कति हुन्छ -105 छिटो भन -105 -105 भयो अब यसपछि कुन एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज सजिलो छ फाइनेन्सिङ एक्टिभिटिजमा फर्स्ट हामीले डिभिडेन्ड हेर्नुपर्छ डिभिडेन्ड दिएको छ त अब क्वेसन स्टक डिभिडेन्ड दिएको छ डिभिडेन्ड दिएको छ त हो स्टक डिभिडेन्ड लेख्नु हुँदैन हामीले ल किनकि स्टक डिभिडेन्ड भनेको त सेयर दिनु हो नि त ल त डिभिडेन्डको लागि हामीले कहाँ हेर्ने रिटेन स्टेटमेन्ट अफ रिटेन अर्निङमा हेर्ने ल त योभन्दा माथिको कस्ट अफ गुड्स सोल्ड लेख्यो स्यालेरिज हिट यो सबै कुराहरू लेखिसक्यो इन्ट्रेस्ट कुरा लेख्यो ट्याक्सको कुराहरू लेख्यो अब नेट इन्कम लेख्नु मिल्दैन किनकि यो इन्फ्लो आउटफ्लो गराउँदैन रिटेन अर्निङ लेख्न मिल्दैन किनकि यो पनि प्रिभियस इयरको नेट प्रफिट हो अब स्टक डिभिडेन्ड छ ल भन यहाँको त सबै कुराहरू हामीले छोड्दै लेख्दै जति कुरा लेख्नुपर्ने लेख्यौँ छोड्नुपर्नेलाई छोडिसक्यौँ अब रह्यो हामीले स्टक डिभिडेन्ड लेख्नु हुँदैन किनकि यो नन क्यास एक्टिभिटिज हो यसले हाम्रो क्यास इन्फ्लो र आउटफ्लो गराउँदैन कुरा बुझ्यो अब कति छ $20 हाम्रो यहाँ हेर $20 स्टक डिभिडेन्ड दियो भने नि सेयर क्यापिटल पनि कमन स्टक पनि $20 ले बढ्नुपर्छ ल हेर त कमन स्टक हेर त ल हेर त कमन स्टक यो भनेको कमन स्टक दिएको हो नि लास्ट इयर कति हो 2 लाख के अरे 200 छ यो इयरमा कति छ 220 छ भनेको के भयो त $20 ले इन्क्रिज भयो कसरी इन्क्रिज भएको रहेछ त भनेपछि यो चाहिँ हाम्रो डिभिडेन्ड दिएको रहेछ कुरो बुझ्यो ठिक छ अब मलाई भन है अब हाम्रो डिभिडेन्ड छैन
डिभिडेन्डको केस सक्यो भनेपछि अब इन्कम स्टेटमेन्टमा कुनै पनि बाँकी छैन। अब हामीले इन्कम स्टेटमेन्ट नहेरी पनि भयो, किनकि यहाँ सबै कुराहरू हामीले गरिसक्यौँ। जति कुरा रेकर्ड गर्नुपर्ने रेकर्ड गरिसक्यौँ। अब हामीले नहेर हामी फाइनेन्सिङ एक्टिभिटिज बनाउँदैछौँ त करेन्ट एसेट र करेन्ट एसेट र लङ टर्म एसेट्स हेर्ने कुरै हुँदैन, किनकि यहाँ एसेट्सको कुरो हुँदैन। करेन्ट ल्याबिलिटिज पनि हामीले हेर्नुपर्छ कहिलेकाहीँ, किनकि लङ टर्म ल्याबिलिटिजको कुनै पोर्सन करेन्ट ल्याबिलिटिजमा हुनसक्छ। कुरो बुझ्यो? त्यही भएर एकाउन्ट पेबल लेख्यौँ, ट्याक्स पेबल लेख्यौँ, नोट्स पेबल ल हेर नोट्स पेबल प्रिभियस हो। नोट्स पेबल यसो यो चाहिँ हाम्रो यो नोट्स पेबल करेन्ट लङ टर्म ल्याबिलिटिज हो, तर यहाँ के छ करेन्ट ल्याबिलिटिजमा छ। किन त भने नि करेन्ट पोर्सन अफ लङ टर्म ल्याबिलिटिज करेन्ट ल्याबिलिटिजमा हुन्छ। करेन्ट पोर्सन अफ लङ टर्म ल्याबिलिटिज के कुनै 10 वर्षको लागि लोन लियो, तर यो वर्ष हामीले तिर्नुपर्ने 10 इन्स्टलमेन्टमा हामीले तिरेर आउँछौँ नि, यो वर्षको इन्स्टलमेन्ट हाम्रो करेन्ट ल्याबिलिटिज हुन्छ। त्यही भएर करेन्ट पोर्सन अफ लङ टर्म ल्याबिलिटिज के हुन्छ करेन्ट ल्याबिलिटिज हुन्छ। त्यही भएर नोट्स पेबल करेन्ट ल्याबिलिटिजमा दिएको। अब न प्रिभियस इयरमा कति छ 400, यो इयरमा कति छ 300 भनेपछि 100 के भयो रिपेमेन्ट भयो। कुरो बुझ्यो? हो हामीले के गर्नुपर्छ रिपेमेन्ट अफ नोट्स पेबल कति त 100 -100 अब न -100 अब अर्को हेर अगाडि हेर हाम्रो नोट्स पेबल लेख्यौँ। हेर त योभन्दा माथिको सबै लेख्यौँ। अब टर्म लोन हेर त टर्म नोट्स हेर प्रिभियस इयर लास्ट इयरमा कति छ 200, यो इयरमा कति छ 200। अब मलाई भन् त यसमा क्यास इन्फ्लो र आउटफ्लो केही पनि भएन, जतिको त्यति छ, इन्क्रिज र डिक्रिज केही पनि भएको छैन। त्यही भएर जतिको त्यति नै छ, यहाँ इन्फ्लो र आउटफ्लो केही पनि भएन। त्यही भएर नोट्स पेबललाई हामीले के अरे टर्म नोट पेबललाई हामीले यहाँ लेख्न मिल्दैन, किनकि हामीले त इन्क्रिज र डिक्रिजको एमाउन्ट मात्र लेख्ने हो नि त। कुरो बुझ्यो? चेन्ज एमाउन्ट मात्र लेख्ने, तर यहाँ चेन्जै भएको छैन त, क्यास इन्फ्लो र आउटफ्लो भएको छैन। अनि टोटल ल्याबिलिटिजको कुरा अब भएन, किनकि टोटल ल्याबिलिटिज भनेको माथिकै कुराहरू। अब त्यसपछि इक्विटीमा हेर त कमन स्टक हाम्रो के भएको छ प्रिभियस इयरमा 200 थियो, करेन्ट इयरमा 220 छ। 2020ले के भएको छ इन्क्रिज भएको छ। अब मलाई भन्नु इस्यु अफ कमन स्टक हो कि होइन सर? के हो हुन त हो सर, तर पैसा आउँदैन हो। तर यो यहाँ हेर त हो पैसा आउँदैन, किनकि यो $20 त स्टक डिभिडेन्ड दिएको नि। स्टक डिभिडेन्डको लागि इस्यु गरेको भनेपछि त्यति बेला हाम्रो के अरे यो स्टक डिभिडेन्ड दिएको भनेपछि त्यसले चाहिँ क्यास इन्फ्लो आउटफ्लो गराउँदैन। त्यही भएर यो पनि आएन। अनि रिटर्न अर्निङ आउने कुरै भएन। रिटर्न अर्निङ हेर त $20ले के भएको छ लास्ट इयरमा कति थियो। यहाँ हाम्रो यो रिटर्न अर्निङ भनेको अब यो ब्यालेन्स चाहिँ हाम्रो माथिको नेट एसेट के अरे नेट इन्कमलाई पनि एडजस्ट गरेर हो। त्यही भएर डिभिडेन्डको कुरो दिएको छ, भने रिटर्न अर्निङको कुरै आउँदैन, सिद्धियो। अनि ओनर्स इक्विटी भनेको माथिको टोटल ल्याबिलिटिज भनेको माथिकै कुरो सिद्धियो। यति मात्रै रहेछ। र टोटल एसेट्सका ल्याबिलिटिजका सबै कुराहरू रिपोर्ट गऱ्यौँ है। अनि त्यसपछि हामीले यो हाम्रो इन्कम स्टेटमेन्ट सबै कुराहरूलाई हामीले रेकर्ड गऱ्यौँ। ल भन अब हामीले टोटल यहाँ नेट क्यास युज बाई फाइनेन्सिङ एक्टिभिटिज भनेको कति आयो त हाम्रो -100 नै आउँछ। बुझ्यौ? अब मलाई भन अब यो नेट चेन्जेस इन एसेट्स ल्याबिलिटी यो नेट क्यास इन्क्रिज अर डिक्रिज है। क्यास इन्क्रिज अर डिक्रिज अर नेट चेन्जेस इन क्यास A + B + C। अब मलाई भन त यो हाम्रो A कति छ 180 अनि प्लस के अरे -105 -100 कति हुन्छ भन? -25 कति आयो? -25 आयो। 25 हुन्छ सर, -25 हो ठिक छ। नेट चेन्जेस इन क्यास भनेको डिक्रिज भएको छ 25ले। अब मलाई भन त ओपनिङ क्यास ब्यालेन्स कति छ क्वेसनमा हेर्ने। ओपनिङ क्यास ब्यालेन्स हेर त यो चाहिँ $75 हो। यो ब्यालेन्स सिटमा ब्यालेन्स सिटमा दिएको हुन्छ। हेर त ओपनिङ क्यास ब्यालेन्स कति छ $75 छ। यो यहाँबाट क्यास ल्याएको यो क्यास त लास्टमा जान्छ। अब मलाई भन कति भयो यहाँ $75 अब यहाँ कति भयो त 50 मिल्यो सर। कुरो बुझ्यो? ठिक छ। अब कुरो सुन, यो चाहिँ हाम्रो के थियो डाइरेक्ट मेथड थियो। अब कुरो सुन, हिजो तिमीहरूले के भनिरहेको थियो भने चाहिँ यो US ट्रेजरी बिललाई 3 मन्थ राख्यो भने अब यहाँ आउँछ त भन त। मैले के भने 3 मन्थ नराखेर 90 डेज राखिदिउँ US ट्रेजरी बिल।
अब मलाई भन्नु त्यति बेला इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ युएस ट्रेजरी बिल आउँदैन कति सर। छ अरे हाम्रो कति छ 90 डेज छ 90 डेज छ भने नि त्यति बेला यहाँ आउँछ अब भन त आउँछ त आउँदैन सर। अब यो कहाँ जान्छ त अब 90 डेज भन्यो भने क्यास एन्ड सर यो क्यास क्यास ब्यालेन्समा गएर एड हुने हो दिस इयरको। हो ल हेर्दा अब कुरा सुन यो कहाँ गएर एड हुन्छ क्यास ब्यालेन्समा गएर एड हुन्छ कुरो बुझ्यौ अब हेर सर हाम्रो यो तपाईँको cash balance बिल छ होइन सर, तपाईँको प्रिभियस इयर र दिस इयरलाई माइनस गरेर जति आउँछ त्यसलाई चाहिँ नि गरेर क्यास ब्यालेन्समा जोडिदिने हो सर। अब कुरा सुन न अब यहाँ हेर अहिले पहिला यो गरिहालौँ अब मलाई यो इन्भेस्टिङको भनिदेऊ त ल इन्भेस्टिङको टोटल कति हुन्छ इन्भेस्टिङको अहिले त्यो त 25 त हामीले के अरे 25 त छोड्यो नि हामीले होइन त 25 छैन अब यहाँ कति हुन्छ भन त $60 माइनस $60 $80 हुन्छ $80 सरी सर। माइनस $80 भयो कुरो बुझ्यौ ठिक छ अनि यहाँ अब यहाँ फाइनेन्सिङमा त केही पनि गरेको छैन कुरो बुझ्यौ केही छ त छैन नि त अब ल भन अब यहाँ कति आयो त 0 नेट चेन्जेस अब मलाई भन्नु त यो क्यास यो क्लोजिङ क्यास ब्यालेन्स भन्नु त यो त ट्रेजरी बिल त यो इयरको होइन त 50 प्लस 25 हो नि त हाम्रो ट्रेजरी बिल हजुर सर। अनि 75 यहाँ कति आयो त अब 75 आयो त भन्नु त 75 आयो होइन फेरि त 0 प्लस 75 भनेको 75 नै हो नि त हो सर कुरो बुझ्यौ ठिक छ ट्रेजरी बिललाई हामीले यदि 90 डेज मानेको छ भने त्यति बेला क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा राखिदिनुपर्छ ट्रेजरी बिल हेर ट्रेजरी बिलमा हेर त ट्रेजरी बिल यो वर्षको कति हो 25 हो कि होइन अनि यो इयरको क्यास कति हो 50 हो नि टोटल कति हुन्छ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भने यसलाई पनि क्यास मान्यो भने त क्यास अब 75 भएन त यो इयरको यसलाई पनि त क्यास मान्यो भने 75 भयो कुरो बुझ्यौ अब कुरा सुन अब त्यो पनि बुझ्यौ त्यसो हो भने अब यो इन्डाइरेक्ट मेथड त अब तिमीहरूले गर्न सक्छौ होला नि होइन त सकिन्छ सर। सकिन्छ अब ल सकिँदैन भने नि यहाँ इन्डाइरेक्ट मेथडबाट गर्दै थिएन होइन यो क्वेसन गरेको हो र इन्डाइरेक्ट मेथडबाट यो के अरे उत्साह यो क्वेसनको अर्को क्वेसन हो इन्डाइरेक्ट मेथडबाट गरेको अर्को क्वेसन रहेछ यो अर्को अब तिमीहरूको सुन एसाइनमेन्ट भयो ल होम एसाइनमेन्ट भयो होइन तिमीहरूले के गर्ने भने नि यो के अरे सेपार्ट कम्पनीको इन्डाइरेक्ट मेथड चाहिँ तिमीहरू आफै बनाऊ ल इन्डाइरेक्ट मेथडबाट पनि यो हाम्रो 180 नै आउनुपर्छ अपरेटिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज यो 105 नै हुनुपर्छ अनि इन्भेस्टिङ एक्टिभिटिज के अरे इन्भेस्टिङ एक्टिभिटिज 105 नै हुनुपर्छ अनि फाइनेन्सिङ एक्टिभिटिज 100 नै हुनुपर्छ आन्सर चाहिँ सबैबाट एउटै आउने हो फेरि जुनसुकै मेथड युज गरे पनि पुरो बुझ्यौ सर इन्डाइरेक्टमा त अपरेटिङमा मात्रै चेन्ज हुन्छ हैन सर फाइनान्सिङ र इन्भेस्टिङ त एउटै हो हो त्यही त नि अपरेटिङमा मात्रै त चेन्ज हुने ठीक छ हजुर त्यो अब भन त्यो पनि गर्नुपर्छ र अहिले यही ल एकचोटि सर हेरिदिन्छु है त सर त्यो गरेर 5 मिनट जति लाग्छ 5 मिनट जति लाग्छ यसलाई किन छोड्ने होइन अनि त्यसपछि यो क्यास प्र्याक्टिस भने म इन्डाइरेक्ट मेथड बनाइदिन्छु है त हो हेर स्टेटमेन्ट अफ क्यास फ्लो यो भयो होइन हामीलाई चाहिने यही त हो नि तपाईँको होइन त पिसी ब्याट्री सकिन लाग्यो नहीं। अब यहाँ हाम्रो नेट इन्कम कति छ नेट इन्कम फर्मेट जानु पर्यो है फर्मेट जानु पर्यो
क्वेसनमा नेट इन्कम कतिको छ 40 हेर त नेट इन्कम 40 दिएको छ ल नेट इन्कम 40 लेखौँ प्लसमा हुन्छ अनि रेपेन एक्सपेन्सेस दिएको छ रेपेन एक्सपेन्स कति छ डेप्रिसिएसन एक्सपेन्सेस तपाईँको $40 छ अनि त्यसपछि पेटेन्ट एमोर्टाइजेसन डेप्रे हो कति छ 40 छ नि हैन हजुर 40 ल अनि एमोर्टाइजेसन कति छ एमोर्टाइजेसन तपाईँको $20 छ प्लस हुन्छ एमोर्टाइजेसन कति हो रे कान्छ $20 सर प्लस हुन्छ $20 प्लस हुने हेर त जुन जुन कुरा छोडेका थियौँ त्यो कुरा हामीले कहाँ ल्याउनुपर्छ हेर त अघि हामीले डेप्रेन छोडेका थियौँ यहाँ लियौँ अनि एमोर्टाइजेसन छोडेका थियौँ यहाँ ल्यायौँ अरू के छ भनौँ अरू केही छ अब अकाउन्ट पेबल यो रिसिभेबलको कुराहरू अब कुरा सुन्नु अकाउन्ट पेबल रिसिभेबलको हाम्रो नोट बनाएको थियौँ नि ल हेर त ऊ हाम्रो हेर त त्यसलाई ल्याएर राखिदिउँ न सेल्स रेभेन्यू पछि के छ डिक्रिज इन 75 ल हेर डिक्रिज इन अकाउन्ट रिसिभेबल होइन अकाउन्ट रिसिभेबल ल डिक्रिज इन अकाउन्ट रिसिभेबल कति थियो 75 अब प्लस 75 अनि त्यसपछि के छ इन्भेन्ट्रीको कुराहरू छ -25 ल यहाँ छ नि होइन यो इन्भेन्ट्री र यो दुईटै यहाँ छ कन्ट्रोल सी अब करेन्ट एसेट र करेन्ट लायबिलिटी त लिने हो नि हामीले त्यति होइन बुझ्यौ ल हेर इन्क्रिज इन इन्भेन्ट्री कति 25 अनि अकाउन्ट पेबल डिक्रिज इन अकाउन्ट पेबल 40 प्लस 40 ल यति होइन अनि त्यसपछि हाम्रो ट्याक्सको कुरा छ ट्याक्स पेबलको कुरा छ टैक्स पेबल -10 कति छ -10 -10 छ त्यसपछि नोट्स पेबल हेर न नोट्स पेबल त यहाँ आउँदैन नि त इन्भेस्टिङमा गएन फाइनेन्सिङमा गएन नोट्स पेबलको सम पोर्सन तपाईको करेन्ट एसेटमा दिएको छ नि त सर अकाउन्ट पेबल अब मैले के भने लङ ब्यालेन्स सिटमा त्यो दिए पनि त इन फाइनेन्सिङ एक्टिभिटिज हो नि त त्यसो भने त युएस ट्रेजरी बिललाई पनि त ल्याउनु पर्यो नि हामीले कुरो बुझ्यौ हो सर सही हो सर अब न ट्याक्स पेबल अब न कति आयो यति नै होइन त 180 कति आयो भन्नु त 180 नै आयो 180 आउँछ 180 आउँछ सर आइहाल्छ नि ल 180 प्लसमै आयो नि त ल आयो ल यो अब कुरा सुन मैले यो डाइरेक्ट मेथडबाट गरिदिएँ अब इन्भेस्टिङ र फाइनेन्सिङ त सेम हो नि डाइरेक्ट मेथडबाट गरिदिएँ इन्डाइरेक्ट मेथडबाट अनि युएस ट्रेजरी बिललाई 30 डेज मानेर ल भन त अब यो क्वेसन अब योभन्दा बढी अब क्यास फ्लो स्टेटमेन्ट के सोध्ला अब तिमीहरूले के गर्ने भने अब वर्डहरू अलिअलि डिफ्रेन्ट हुनसक्छ त्यसको लागि तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो कुरो बुझ्यौ ठिक छ अब जसले प्र्याक्टिस गर्छ जसले क्वेसन बनाउँछ उसले सिक्यो भन त के भनेको सर त्यो जुन चाहिँ नि हाम्रो कुसुमको बोर्डको एक्जाम थियो नि सर त्यो पेपर थियो नि त्यसमा धेरै जस्तो त सर हामीले गरेको रहेछ एउटा क्वेसन चाहिँ सर बाहिरबाट रहेछ के सर अब एक दुईवटा त त्यो बाहिरबाट भन्यो नि उस्तै हो क्या कुरो बुझ्यौ ल हेर त बोर्ड एक्जामको ल जियोस् तिमीले त्यो क्वेसन तिमीलाई आएको भए कति मार्क्स ल्याउँथ्यो भन त सर मलाई त्यो सबै आएको भए मैले त फुलै हानिदिन्थेँ सर अलिकति अब त्यही त त्यो ल हेर न त्यो कुनै इमेजिन गरेको क्वेसनहरु थियो हैन सर तर के भन्ने कि त्यो ल्याङ्ग्वेज अलि बेसी थियो कि ल्याङ्ग्वेजहरु अलि पेल्नु पर्ने रहेछ त्यही त नि जो हामीले पढेका छौँ त्यही कुरो सोध्ने हो क्या
त्यस्तै खालको क्वेसन सोधिदियो हामीले मैले तिमीहरूलाई होइन जुन नोट दिएको छु नि त्यो इनफ छ त्यति पढ्यो भने चाहिँ ल हेर त हामीले क्लासमा पढेका सबै क्वेसन छ कि छैन त्यहाँ एउटा क्वेसन मात्र नहुनु भने त्यो बेग्लै कुरा हो क्या कुरो बुझ्यौ त्यो पनि फेरि उहिले जमानाको आएको क्वेसन होइन अस्तिको क्वेसन हो होइन र त्यो त हामीलाई थाहा थिएन नि त यस्तो आउँछ भनेर ठिक छ त्यही भएर तिमीहरूले फेरि अब पनि त्यस्तै सोध्ने हो त्यही भएर त्यस्तै क्वेसनहरू ट्राई गरेर राख्नु फर्मेट हेरिराख्नु कसरी सोध्छ कस्तो खालको क्वेसन सोध्छ है नोटहरू पढ्ने अब यसो ठिक छ अब सुन त अब मैले यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ सकियो है त तिमीहरू आफै प्र्याक्टिस गर्नु प्रब्लम भयो भने मलाई सोध्दा हुन्छ होइन अब म नेक्स्ट डेमा चाहिँ सन्डे चाहिँ म तिमीहरूको यो च्याप्टर 3 जुन हामीले सुरुमा पढेका थियौँ कलेजमा त्यो ट्रायल ब्यालेन्स होइन यो प्रोसेसिङ एकाउन्टिङ इन्फर्मेसन जुन च्याप्टर 3 छ नि हामीले सुरुमा कलेजमा पढेका थियौँ नि त सुरुको डेमा हो त्यो च्याप्टर पढाइदिन्छु म है ठिक छ नेक्स्ट इयर क्लासमा मैले क्यास फ्लो स्टेटमेन्ट चाहिँ सकाएँ ल अब मैले क्लास अहिले चाहिँ लिभ गरेँ बाई बाई है त 8 जना मात्रै रहेछ यार हेर त